सन्दीप लामी छानेको अलराउन्ड प्रदर्शनमा एसएससी प्रिमियर कप अन्तर्गत कतारमाथि नेपालको जित नेपाल बन्यो समूह विजेता प्रहरी र अपूर्वमाथिको आक्रमणमा प्रचण्ड र माधवको पार्टी संलग्न देखिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी ओलीको नेतृत्वमा एमाले गठबन्धनको घेराबन्दी तोड्ने नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमवाङको टिप्पणी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई नायक पल शाहले दिए गैती र बेल्चा उपहार नेपालमा बनेका सवारी दर्ता गर्न खुल्यो बाटो यात्रीलाई राहत भूमि सम्बन्धी समस्या सम्बोधन गर्न क्रान्तिकारी निर्णय लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई घोराही तुलसीपुर सडकको ठेक्का असारपछि तोडिने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई पूर्व लडाकुलाई पैसा बाँड्ने कार्य स्वीकार्य हुँदैन रोकौं भन्दै नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाको टिप्पणी काठमाडौँ महानगरपालिकाले सिल गर्यो घरको सटरमा सञ्चालन भइरहेको पेट्रोल पम्प इमान्दार र पारदर्शी भएर काम गर्न भन्सारका कर्मचारीलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको निर्देशन गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कङ्ग्रेसका दिल्ली बहादुर चौधरी नियुक्त वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 विद्यार्थीहरूको विरुद्धमा रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र उपत्यका विशेष प्रदेश शैक्षिक परामर्श शाखाका सचिव भवनाथ हुमागाईको भनाई विराटनगर भन्सार कार्यालयका तत्कालीन प्रमुख कृष्णबहादुर बस्नेत लगायतलाई सफाई दिने फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन आमरण अनसनरत नुवाकोटका किसान श्रीराम घिमिरेको जीवन रक्षा गर्न मानवाधिकार आयोगको सरकारसँग आग्रह काठमाडौँमा चौथो अन्तर्राष्ट्रिय चिया सम्मेलन सुरु शुक्रबार र शनिबार भने इलाममा हुने नेप्सेमा एकल अङ्कको गिरावट देखियो कारोबार रकम पनि घट्यो कुन कम्पनीले कमाए कुन कम्पनीले घुमाए यसको बारेमा पुरै जानकारी भारतमा उत्पादित अर्को एक कप सिरप पनि खान अयोग्य रहेको जानकारी न्युजिल्यान्डकी पूर्व प्रधानमन्त्री आर्डनले छात्रवृत्तिमा विश्वविद्यालयमा अध्ययन गर्ने विश्वका ठुला विवाद मिलाउने चिनिया प्रयास सी जेलेस्की सम्वादको अमेरिकाद्वारा स्वागत एएफसी अन्डर 17 महिला एसियन कप छनौटको पहिलो खेलमा नेपाल इरानसँग पराजित प्रिमियर लिगमा म्यान्चेस्टर सिटीले शीर्ष स्थानको आर्सेनललाई हरायो र समाचारको अन्त्यमा समाचार पार्टी दर्शक प्रतिक्रिया समेट्नेछौँ तपाईँले आज बिहान प्रस्तुत गरेको हाम्रो 5 बजेको समाचार दिनुभएका कमेन्टहरू प्रस्तुत गर्छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला दर्शक महानुभाव नमस्कार समाचार पार्टी .com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आज दिनभरिका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर समाचार छोटकरीमा प्रस्तुत गर्छौँ हामीलाई अन्तिमसम्म हेर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सन्दीप लामिछानेको अलराउन्ड प्रदर्शनमा कतारमाथि नेपालको जित भएको प्रसङ्गबाट एसिसी प्रिमियर कप अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा कतार विरुद्ध जित हात पार्दै नेपाल समूह विजेता बनेको छ पहिलो इनिङमा खराब ब्याटिङ गरेको नेपाललाई बलिङले जित दिलाएको हो नेपालको जितमा सन्दीप लामिछाने नायक बने टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 158 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो सन्दीपले 5 विकेट लिएपछि कतार 25.1 ओभरमा 89 रनमा अल आउट भयो नेपालका लागि सोमपाल कामीले पनि महत्त्वपूर्ण 3 विकेट लिए समूह एको नेपालले पहिलो खेलमा मलेसियालाई 6 विकेटले पराजित गर्दै सुखद सुरुवात गरेको थियो दोस्रो खेलमा ओमानलाई 84 रनले पराजित गर्दै नेपालले लगातार 2 जित निकालेको थियो तेस्रो खेलमा पनि तेस्रो खेलमा पानी परेका कारण खेल हुन नसक्दा साउदी अरेबियासँग अङ्क बाँड्दै नेपाल 1 खेल अगावै सेमिफाइनल पुगेको थियो त्यस्तै कुवेत र हङकङ विरुद्धको खेलमा हङकङ विजयी भाइ नेपालले सेमिफाइनलमा युएईसँग खेल्नेछ भने कुवेत विजयी भाइ कुवेतसँग खेल्नेछ सेमिफाइनलका दुवै खेल 16 गते हुनेछन् भने फाइनल 18 गते हुनेछ यो प्रतियोगिताको विजेताले आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कपमा स्थान बनाउनेछ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेश विरुद्ध आन्दोलनका क्रममा आफू र प्रहरी सुरक्षाकर्मी माथिको भौतिक हमलामा प्रचण्ड माधवकुमार नेपालका कार्यकर्ता संलग्न रहेको दावी गर्नुभएको छ एमाले इलाम जिल्ला अधिवेशन प्रतिनिधि परिषदको पहिलो बैठक उद्घाटनका लागि इलाम जाने क्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीलाई आन्दोलनकारीले अवरोधको प्रयास गरेका थिए त्यस क्रममा प्रहरी सुरक्षाकर्मी घाइते भएका थिए अध्यक्ष ओलीले प्रहरलाई हड्डी भाँच्ने क्रममा पक्राउ परेकाहरूको
समर्थनमा माओवादी र नेकपा यसका नेताहरू छुट्टाउँछौँ भन्दै गएको बताउनुभयो। अध्यक्ष ओलीले एमालेले सहनुको अर्थ कमजोर भएर होइन भन्दै प्रतिकार गर्नु परेमा ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभयो। ओलीले भन्नुभयो, हिजो ढुङ्गामुढा गर्ने ज्यान मार्ने उद्योग गर्नेहरू को हुन्? प्रदेशको नाम के राख्ने, कोसी राख्ने कि सगरमाथा राख्ने? ड्युटीमा खटिएको प्रहरी हवलदारलाई के मतलब? जागिर खाएर ड्युटीमा बसेका मान्छेको टाउको फुटाउने आतंककारी हुन्? अर्को हवलदारको हड्डी भाँचिएको छ, यो राजनीति हो? यिनीहरूले हो कोशी प्रदेश बनाएको। यी मान्छेहरूलाई समाउँदा प्रचण्ड र माखुनेका मान्छे कुँदेर पुगेछन्, छुट्टाउँछौँ भन्दै ओलीले भन्नुभएको छ। अध्यक्ष ओलीले कोशी प्रदेशमा भइरहेको अराजक घटनाहरूमा प्रचण्ड र माधव नेपालको पार्टीको संलग्नता देखिएको भन्दै आफूहरू सरकारको व्यवहार हेरिरहेको बताउनुभयो। ओलीले भन्नुभयो, यी घटनामा प्रचण्ड माधव नेपालको पार्टीको संलग्नता देखियो, हामी सरकारको व्यवहार हेर्छौँ। हामी कसैसँग न्यु खोज्न जाँदैनौँ, झगडा गर्न जाँदैनौँ, तर अति भयो भने जवाफी कारवाही गर्नुपर्ने हुन्छ, त्यो अलिकति महँगो पर्न सक्छ। जो प्रहरी भाइहरू घाइते भएर अस्पतालमा भर्ना भएका छन् उनीहरू माथिको आक्रमणमा प्रचण्ड माधवका कार्यकर्ता संलग्न छन्। अध्यक्ष ओलीले आफूलाई इलाम नजान समय धम्की आएको भन्दै हिम्मत भए सामान्य पर्न चेतावनी पनि दिनुभएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमवाङले एमालेको अगाडि ठूलो चुनौती देखा परे पनि त्यसलाई अवसरमा बदलेर अगाडि बढ्ने बताउनु भएको छ। इलाम जिल्ला प्रतिनिधि परिषद प्रथम बैठक उद्घाटन सत्रलाई सम्बोधन गर्दै संसदीय मान्यता संविधान विपरीत एमाले विरुद्ध प्रहार भइरहेको उहाँले बताउनुभयो। घेराबन्दीको बीचमा स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनमा एमाले ठूलो उपलब्धि प्राप्त गरेको उहाँले बताउनुभयो। लोकप्रिय मतको आधारमा सबैभन्दा ठूलो पार्टी एमाले बनेको पनि उहाँको भनाइ रहेको छ। पछिल्लो समय महोत्सवमा व्यस्त अभिनेता पल शाहले बिहिबार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई भेटेर घैची बेल्चा प्रदान गर्नुभएको छ। शाहले सामाजिक सञ्जालमा स्टाटससहित तस्विरहरू सेयर गर्दै मेयर साम्पाङसँग भेट्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले लेख्नु भएको छ, धरानवासीलाई पानी खुवाउन रात दिन खटिने हर्क साम्पाङ जीवसँग सामाजिक कार्यको हिस्सा हुन पाउँदा खुसी छु। तस्विरमा शाह र मेयर साम्पाङसँगै हाल जारी प्रदर्शन रहेको चलचित्र जारी की कलाकार रेखा लिम्बुलाई पनि देख्न सकिन्छ। दर्शक महानुभाव, पल शाहको यो अभियानप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले नेपालमै बनेका सवारी दर्ता गर्न कानुनी बाधा पुकाएको छ। यातायात व्यवस्था कार्यविधि निर्देशिका 2060 संशोधन गर्दै यातायात व्यवस्था विभागले नेपालमा जडान वा उत्पादन हुने सवारी दर्ता सम्बन्धी विशेष व्यवस्था गरेको हो। निर्देशिकामा 11.19 बुँदा नम्बर थप गर्दै लेखिएको छ। यस निर्देशिकामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि विदेशबाट पाठपूर्जा पैठारी गरी नेपालमा जडान हुने वा नेपालमै उत्पादन हुने सवारीको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलामी दर्ता, पुनः दर्ता र नामसारी लगायतका प्रयोजनका लागि त्यस्तो सवारीको भन्सार प्रज्ञापन पत्र आवश्यक पर्ने छैन। त्यसअनुसार अब नेपालमा बनेका सवारीले दर्ताका लागि प्रज्ञापन पत्र LC खोलेको प्रमाण बुझाउनु नपर्ने भएको छ। नेपालमा जडान हुने वा उत्पादन हुने सवारी नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनः दर्ता र नामसारी लगायतका कार्यका लागि जडानकर्ता वा उत्पादक कम्पनीले भन्सार प्रज्ञापनको पत्रको साटो मूल्य अभिवृद्धि कर बीजक र प्रचलित कानुन बमोजिम अन्तशुल्क सम्बन्धी प्रावधान आकर्षित हुने सवारीको हकमा अन्तशुल्क निकासी फारम समेत पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। सरकारले भ्याट बिल अन्तशुल्क निकासी फारमका आधारमा त्यस्ता सवारीको दर्ता गरेर नम्बर प्लेट लिन सकिनेछ। यो सँगै नेपालमा बनेका विद्युतीय र पेट्रोल डिजेलबाट चल्ने सबै खालका सवारी दर्ता गर्न बाटो खुलेको छ। कानुन बाधक भएकाले नेपालमै बनेको विद्युतीय मोटरसाइकलहरू दर्ता हुन नसकेपछि सरकारले द्रुत मार्गबाट विद्युतीय सवारी दर्ता प्रक्रिया गरेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूमि सम्बन्धी विद्यमान व्यवस्थामा क्रान्तिकारी निर्णय लिएर मात्रै वर्षौंदेखि थाँतिरहेका समस्याको प्याकेजमा समाधान सम्भव भएको बताउनु भएको छ। राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर उहाँले भूमि सम्बन्धी समस्या समाधानका निम्ति सरकार गम्भीर रहेकाले त्यही बमोजिम कार्य सम्पादन गर्न आयोगलाई निर्देशन दिनुभएको हो। भेटमा प्रधानमन्त्री प्रचण्डले सुकुम्बासी अव्यवस्थित बसोबासी लगायत भूमिहीनका समस्या दीर्घकालीन रूपमा सम्बोधन गर्ने कामलाई प्राथमिकता दिन निर्देशन दिनुभयो। घाँस र बाँस नागरिकको पहिलो आवश्यकता भएको उल्लेख गर्दै उहाँले यसलाई गम्भीरताका साथ बुझेर काम गर्न निर्देशन दिनुभयो। अझै धेरै मेहनत गरेर अर्थतन्त्र सुधार्ने र विकासलाई तीव्रता दिने गरी काम गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डले जोड दिनुभयो।
संचार तथा सूचना प्रविधि मंत्री रेखा शर्माले दाङको घोराही तुलसीपुर चार लेन सडकको ठेक्का आउँदो असारमा तोड्ने बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्र दाङ पुग्नु भएकी शर्माले पत्रकार भेटघाट कार्यक्रममा बोल्दै चार वर्षदेखि आलोपत्र रहेको घोराही तुलसीपुरको चार लेन सडकको ठेक्का तोड्न प्राविधिक कठिनाई भएकाले असारपछि तोड्ने बताउनु भएको छ। उहाँले नयाँ प्रक्रियामा जाँदा केही समय लाग्ने भएकाले नेपाल सरकारबाटै बजेट छुट्याएर सडक मर्मत सम्भार अगाडि बढाउने बताउनुभयो। यो सडकमा भारतीय एक्जिम बैङ्कको लगानी रहेको छ। चार वर्षदेखि आलोपत्र घोराई तुलसीपुर सडक बारे यहाँका जनप्रतिनिधिहरूले चासो नदेखाएको भन्दै चर्को आलोचना भइरहेको छ। केही समय अघि सडक सङ्घर्ष समितिले सांसदहरूलाई जिल्ला प्रवेश निषेधको ब्यानर टाँगेर विरोध गरेका थिए। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले पूर्व अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य नहुने बताउनु भएको छ। उहाँले माओवादी नेतृत्वको सरकारको यस्तो कार्यको विरोध गरेर रोक्न अपिल गर्नुभएको छ। उहाँले सरकारी कर्मचारीहरूको तलब र पूर्व शिक्षकहरूको पेन्सन दिन समेत नसक्ने अवस्थाको सरकारले पूर्व अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य नहुने भन्दै विरोध गर्नुभयो। उहाँले द्वन्द्वकालीन समस्या समाधानमा आनाकानी गर्दै लम्ब्याएको पनि आरोप लगाउनु भएको छ। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत 5 वर्षदेखि घरको सटरमा सञ्चालन भइरहेको बालाजु स्थित कोत धुकु पेट्रोल पम्प सिल गरेको छ। बालाजु ठमेल सडकको दायाँतर्फ रहेको कोत धुकु आयल स्टोरका कारण असुरक्षा बढेको उजुरीपछि गत फागुन 10 काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रका सबै पम्पको अवस्थाबारे निगमलाई सोधेको थियो, जसमा कोत धुकु आयल स्टोर्सबारे 3 जिज्ञासा राखेको थियो। निगमका अधिकारीहरूका अनुसार पम्पको कानुनी हैसियत, मापदण्ड पालना र त्यसबाट सडक र मानिसलाई हुने असुरक्षा के हो भनेर गम्भीर चासो राखिएको थियो। पत्रको जवाबमा आयल निगमले मापदण्ड बाहिरको पेट्रोल पम्प हटाउन महानगरलाई साथ दिने धारणा व्यक्त गरेको थियो, जस अनुसार बिहिबार महानगरपालिकाले कोत धुक सिल गरेको काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सारका कर्मचारीलाई इमान्दारिताका साथ पारदर्शी भएर काम गर्न निर्देशन दिनुभएको छ। विराटनगर आएका उहाँले विराटनगर भन्सार कार्यालयको निरीक्षणपछि पारदर्शी भएर काम गर्न निर्देशन दिनुभएको हो। उहाँले यो आर्थिक वर्षको असार मसान्तसम्म भन्सार असुलीको प्रतिशत निकै बढ्ने आफूले अपेक्षा गरेको पनि बताउनुभयो। तर राजस्व बढाउने नाममा करदातालाई अनावश्यक दुःख नदिन पनि उहाँले निर्देशन दिनुभयो। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 उपधारा 2 दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत जुटाएका प्रदेश सभा सदस्यका हैसियतमा पाण्डेलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। पाण्डेले शपथ भने शुक्रबार मात्र लिनुहुनेछ। कङ्ग्रेसका 27 माओवादीका 7 र मनाङबाट स्वतन्त्र सर्वसम्मत चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गर्नुभएका राजीव गुरुङको हस्ताक्षरसहित सुरेन्द्रलाई मुख्यमन्त्री नियुक्त गर्न दावी पेश गर्नुभएको थियो। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै नेकपा माओवादीका भौतिक पूर्वाधार मन्त्री हरिबहादुर चुमान र पर्यटन मन्त्री रेशम जुगजालीले राजीनामा दिँदै चैत 10 समर्थन फिर्ता लिएपछि एमालेका खगराज अधिकारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। खगराज अधिकारीले वैशाख 9 प्रदेश सभामा परीक्षण गर्दा विश्वासको मत पाउनु सक्नु भएन। संविधानको धारा 168(3) ठुलो दलको हैसियतमा मुख्यमन्त्री नियुक्त गर्ने कि उपधारा 2 नै बहुमतको सरकार गठन गर्न आह्वान गर्ने भन्ने अन्यल थियो। कानुनी परामर्शपछि सरकार ढलेको 3 मात्र प्रदेश प्रमुख गुरुङले उपधारा 2 नै बहुमतको सरकार गठन गर्न आह्वान गर्नुभएको हो। लुम्बिनी प्रदेशमा 8 राजनीतिक दलका तर्फबाट नेपाली कङ्ग्रेसका संसदीय दलका नेता ढिली बहादुर चौधरीलाई मुख्यमन्त्री बनाउने गरी दावी पेश भएको छ। बहुमतको सरकारका लागि दावी पेश गर्न प्रदेश प्रमुखको कार्यालयले आह्वान गरेको थियो। त्यही अनुसार नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्रसहित 8 राजनीतिक दलसहित 53 सांसदको हस्ताक्षर बुझाइएको कङ्ग्रेसका प्रमुख सचेतक जन्मजय तिमिल सिन्हाले जानकारी दिनुभयो। प्रदेश सभाको सबैभन्दा ठूलो दलको हैसियतमा संविधानको धारा 168(3) अनुसार एमाले आफ्नो नेतृत्वमा अल्पमतको सरकार बनाउने तयारी थालेको थियो। तर प्रदेश प्रमुख सरसनले संविधानको धारा 168(2) अनुसार नै नयाँ सरकार गठनका लागि आह्वान गरेपछि बहुमतको सरकार गठन हुन लागेको छ। प्रदेशमा 87 सांसद रहेका छन्, जसमा सबैभन्दा ठूलो दल एमाले हो। एमाले संविधानको धारा 168 उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्ने माग गर्दै प्रदेश प्रमुख सरसनलाई ज्ञापन पत्र बुझाएको थियो। लुम्बिनी प्रदेशमा एमालेका 29, कङ्ग्रेसका 27, माओवादी केन्द्रका 10, राप्रपाका 4, नागरिक उन्मुक्ति पार्टीका 4, जनमत पार्टीका 3, जनता समाजवादी पार्टीका 3, लोकतान्त्रिक समाजवादी पार्टीका 3, राष्ट्रिय जनमोर्चाका
त्यसैगरी नेकपा एकीकृत समाजवादीका एक एकजना र एकजना स्वतन्त्र सांसद रहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र उपत्यका विशेष प्रदेश शैक्षिक परामर्श शाखाले वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 विधि अध्ययन गर्न जाने विद्यार्थीहरूको विरुद्धमा रहेको बताएको छ। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी उपत्यका विशेष प्रदेश शैक्षिक परामर्श शाखाले विरोध जनाएको छ। साथै शाखाले आफ्नो दबावपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 परिमार्जन गरेकोमा खुसी प्रकट गरेको छ। साथै परिमार्जित निर्देशिकामा समेत केही बुँदाहरू अस्पष्ट रहेको प्रति भनी असन्तुष्टि व्यक्त गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै शाखाका सचिव भवनाथ हुमागाईले विदेशमा अध्ययन गर्न जाने प्रचलन सामान्य रहेको र आफ्नै लगानीमा गुणस्तरीय शिक्षा प्राप्त गर्न कुनै पनि नागरिकको नैसर्गिक अधिकार भएको उल्लेख गर्नुभयो। उहाँले निर्देशिकामा आएको यो परिबन्धले आर्थिक रूपमा सम्पन्न विद्यार्थीहरूलाई पृष्ठपोषण गर्ने तथा गरिब निमुखा विद्यार्थीहरूलाई अधिकारबाट वञ्चित गरेको उल्लेख गर्नुभयो। उहाँले शिक्षा सेवाको 2% विद्यार्थीको हितमा प्रयोग गरी कल्याणकारी कोष स्थापना गर्न पनि माग गर्नुभयो। विराटनगर भन्सार कार्यालयका तत्कालीन प्रमुख कृष्णबहादुर बस्नेत लगायतलाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगका प्रवक्ता भोला दालका अनुसार कृष्णबहादुर बस्नेत, उहाँकी श्रीमती सविता गौली बस्नेत, जेठान नवीन कुमार गौली, नवीन कुमार की श्रीमती शकुन्तला र छोरा सुलभलाई सफाई दिने विशेष अदालतको फैसला त्रुटिपूर्ण रहेको दावीसहित सर्वोच्चमा पुनरावेदन गरिएको जनाइएको छ। अख्तियारले 10,56,91,691 रुपैयाँ बिगो कायम गरी उनीहरूको चल अचल सम्पत्ति समेत जफत गर्न माग दावी सहित भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तर आरोप पुष्टि नहुने ठहर गर्दै विशेष अदालतले 2079 साल पुस 1 गते सफाई दिने फैसला गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले आमरण अनसन बसेका नुवाकोटका किसान श्रीराम घिमिरेको जीवन रक्षा गर्न माग गरेको छ। कृषक परिचय पत्रको व्यवस्था गर्न, न्यूनतम ब्याज दरमा ऋण उपलब्ध गराउन, मल बिउ विषादी कृषि यन्त्रहरू पूर्ण रूपमा अनुदान उपलब्ध गराउन माग गर्दै किसान घिमिरे 5 वैशाखदेखि काठमाडौँको भूगोल पार्कमा आमरण अनसनमा बसिरहनु भएको छ। मानवाधिकार आयोगले विज्ञप्ति जारी गरी घिमिरेको स्वास्थ्य अवस्थाप्रति गम्भीर ध्यानाकर्षण जनाएको छ। त्यसै गरी आयोगको टोलीले अनसनस्थल पुगेर अनुगमन गर्नुका साथै अनसनरत घिमिरेको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको छ। घिमिरेको स्वास्थ्यमा ग्लुकोज र अक्सिजनको मात्रा कम भई स्वास्थ्य अवस्था जटिल बन्दै गएको पाइएको आयोगका प्रवक्ता टिकाराम पोखरेलले बताउनुभयो। आयोगले अनसनरत घिमिरेको स्वास्थ्य अवस्थाप्रति संवेदनशील भई जीवनको अधिकारको रक्षा गर्न सार्थक वार्ताको माध्यमबाट तत्काल समस्याको समाधान गर्न, किसानको अधिकारका सम्बन्धमा आयोगबाट विगतमा गरिएका सिफारिसहरूको कार्यान्वयन गर्न पनि सरकारलाई आग्रह गरेको छ। राष्ट्रिय चिया दिवसका अवसरमा काठमाडौँमा बिहिबारदेखि अन्तर्राष्ट्रिय चिया महोत्सव सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय चिया तथा कफी विकास बोर्डको संयुक्त आयोजनामा बिहिबारदेखि काठमाडौँको भिकुटी मण्डपमा अन्तर्राष्ट्रिय 4th चिया महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन कृषि पशु पक्षी मन्त्री डाक्टर बेदुराम भुसाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले गर्नुभएको छ। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी चियाको प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय चिया महोत्सव आयोजना गरिएको आयोजकले बताएको छ। महोत्सव बिहिबार काठमाडौँमा, शुक्रबार र शनिबार इलाममा हुनेछ। चिया महोत्सवमा रुस, दुबई, चीन, अमेरिका, जापानका चिया व्यापारी सहभागी भएका छन्। विदेशी चिया व्यापारीलाई इलाममा स्थलगत भ्रमण समेत गराउने आयोजकले जानकारी दिएको छ। 15 र 16 गते व्यापारीलाई चिया बगैँचा अवलोकन तथा फ्याक्ट्री भ्रमण गराउनुका साथै चिया परीक्षण समेत गराउने कार्यक्रम रहेको जनाइएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको गिरावट आएको छ। बिहिबार बजार परिसूचक नेप्से 2.27 अङ्कले घट्दा 1899.73 बिन्दुमा बन्द भएको छ। बिहिबार नेप्सेमा 21,74,914 किता सेयर किनबेच हुँदा 73,96,50,247 रुपियाँको कारोबार भएको छ। बुधबार 84,70,00,000 रुपियाँको कारोबार भएको थियो। बिहिबार कारोबारमा आएका कम्पनीमध्ये 65 कम्पनीको सेयर मूल्य बढेको छ। सिटिजन्स म्युचुअल फन्ड 2, तेह्रथुम पावर कम्पनी, तारागाउँ रेजेन्सी होटल लिमिटेड, सुपर मादी हाइड्रो पावर लिमिटेड, आरबिएम म्युचुअल फन्ड 1 लगायतका कम्पनीका लगानीकर्ताले धेरै नाफा कमाएका छन्। कारोबारमा आएका मध्ये 139 कम्पनीको सेयर मूल्य घटेको छ। धेरै घुमाउनेमा एनभिएल ग्रोथ फन्ड, एनएमभी डिभेन्चर, युनिलिभर नेपाल लिमिटेड लगायतका कम्पनी रहेको जनाइएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले भारतीय कम्पनीबाट उत्पादित अर्को एक कफ सिरप रुगा खोकीको औषधि दूषित पाइएको जनाएको छ। डब्ल्युएचओका अनुसार भारतको पन्जाब स्थित ह्युपी फार्मा केम लिमिटेडले उत्पादन गरेको गुइफेनिक्सिन
टीजी सिरपमा कैफियत पाइएको छ। ल्याब परीक्षण गर्दा उक्त सिरपमा डायथिलिन ग्लाइकोल र एथिलिन ग्लाइकोलको मात्रा आवश्यकताभन्दा बढी पाइएको डब्ल्युएचओले जनाएको छ। यी दुवै कम्पाउन्ड मानिसलाई बीस समान हुने र अधिक मात्रामा सेवन गरेमा ज्यान जान सक्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। डब्ल्युएचओले यो दूषित कफ सिरप मार्सल इङ्ल्यान्ड र माइक्रोनेसियामा पाइएको जनाइएको छ। यद्यपि संगठनले यो सिरपबाट कोही बिरामी भए नभएको वा कसैको ज्यान गए नगएको भन्ने बारेमा केही खुलाएको छैन। क्युपी फार्माकेमका प्रबन्ध निर्देशक सुदीप पाठकले भने नियामक निकायको अनुमति पाएपछि आफूले 18,346 बोतल औषधि कम्बोडियामा पठाएको तर प्रशान्त क्षेत्रका मार्सल इङ्ल्यान्ड र माइक्रोनेसियामा कसरी पुग्यो भन्ने थाहा नभएको बताएका छन्। यसअघि डब्ल्युएचओले भारतकै मेरियन बायोटेकले उत्पादन गरेको डक एक म्याक्स नामको कफ सिरप सेवन गर्दा उज्बेकिस्तानमा 20 बालबालिकाको मृत्यु भएको जनाएको थियो। त्यसै गरी मेडन फार्मास्युटिकल्सले उत्पादन गरेको कोफेक्स म्याकलिन बेबी कफ सिरप मेकअप बेबी कफ सिरप र म्याग्रिप एन कोल्ड सिरप पनि दूषित रहेको भन्दै प्रयोगमा प्रतिबन्ध लगाएको थियो। डब्ल्युएचओका अनुसार बच्चाले सेवन गर्ने यो औषधिबाट पश्चिमी अफ्रिकी मुलुक गाम्बियामा 66 बालबालिकाको मृत्यु भएको थियो। बिबिसीका अनुसार भारतले विश्वको एक तिहाई औषधि उत्पादन गर्छ, त्यसैले भारतलाई विश्वको औषधि पसल पनि भन्ने गरिन्छ। न्युजिल्यान्डकी पूर्व प्रधानमन्त्री जेसिन्डा आर्डनले छात्रवृत्तिमा अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा अध्ययन गर्ने भएका छन्। आर्डनले हार्वर्ड अन्तर्गतको केनेडी स्कुलमा छात्रवृत्ति कार्यक्रम मार्फत अध्ययन गर्ने विश्वविद्यालयलाई उद्धृत गर्दै बिबिसीले जनाएको छ। विश्वविद्यालयमा अध्ययन गर्न पाउँदा आफू निकै उत्साहित रहेको उनको भनाइ छ। अब उनले अर्को चुनावमा उम्मेदवारी नदिने र बाँकी जीवन अध्ययन तथा समाजसेवामा बिताउने घोषणा गरेकी छिन्। उनी 37 वर्षको उमेरमा सन् 2018 गएको जनवरीसम्म न्युजिल्यान्डको प्रधानमन्त्री बनेकी थिइन्। उनी विश्वकै कान्छी महिला राष्ट्र प्रमुख बनेकी हुन्। गएको जनवरीमा जेसिन्डा आर्डनले अब आफूले पदमा रहेर देशको लागि योगदान गर्न कुनै कुरा बाँकी नरहेको भन्दै पदबाट राजीनामा पनि दिएकी थिइन्। युक्रेन युद्ध अन्त्य गर्ने बताइरहेका चिनिया राष्ट्रपति सी जिनफिङले बुधबार युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग टेलिफोन वार्ता गरेका छन्। रुस युक्रेन युद्धमा केन्द्रित रहेको टेलिफोन वार्ताको अमेरिकाले स्वागत गरेको छ। गत महिना रुस भ्रमणका क्रममा राष्ट्रपति सीले भ्लादिमिर पुटिनसँग लामो कुराकानी गरेका थिए। चीन पछिल्लो समय विश्वका ठूला विवादहरू मध्यस्थता मार्फत समाधान गर्नतर्फ केन्द्रित छ। चिनिया पहलमा हालै रुसले साउदी अरेबिया र इरान बीच कूटनीतिक सम्बन्ध पुनर्स्थापित गरेको छ। चीनले पछिल्लो समय इजरायल र प्यालेस्टाइन को विवादमा सहजीकरणको प्रयासमा पनि केन्द्रित हुन थालेको छ। बुधबार बिहान सीको जेलेन्स्कीसँग गत वर्ष फेब्रुअरी 24 युद्ध सुरु भएपछि पहिलो कुराकानी भएको हो। उक्त टेलिफोन वार्तालाई बेजिङ र किव दुवैले पुष्टि गरेका छन्। जेलेन्स्कीका प्रवक्ता सगी नाइकी फोरोबले फेसबुकमा दुई नेताबीच करिब एक घण्टा लामो टेलिफोन सम्वाद भएको पुष्टि गरेका छन्। 17 वर्ष मुनिको महिला एसियन कप फुटबल छनौटको पहिलो खेलमा नेपाल पराजित भएको छ। गैराती जोर्डनको प्रिन्स मोहम्मद स्टेडियममा भएको खेलमा नेपाल इरानसँग 1-0 गोलले पराजित भएको हो। इरानका एरिया कहु गार्डले 81 मिनटमा निर्णायक गोल गरिन्। नेपालले समूह चरणको अन्तिम खेलमा शुक्रबार जोर्डनसँग खेल्नेछ। समूह विजेता छनौटको दोस्रो चरणमा पुग्ने जनाइएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल प्रतियोगिताको उपाधि होड रोमाञ्चक बन्द गएको छ। गैराती भएको खेलमा दोस्रो स्थानको म्यान्चेस्टर सिटीले शीर्ष स्थानको आर्सेनललाई हराएसँगै उपाधि होड झनै रोमाञ्चक बनेको हो। गैराती सिटीले आर्सेनललाई 4-1 गोल अन्तरले हराएको छ। सिटीका लागि केभिन डी ब्रुएइनले 2 तथा एर्लिङ हलन्ड र जोन स्टोन्सले 1-1 गोल गरे। आर्सेनलका रब होल्डिङले 1 गोल फर्काए। सिटीको 31 खेलमा 73 अङ्क रहेको छ भने 2 खेल बढी खेलेको आर्सेनलको 75 अङ्क छ। गैराती भएको अरू खेलमा लिभरपुलले वेस्ट ह्याम्पलाई 2-1 गोलले र नटिङहम फरेस्टले ब्राइटनलाई 3-1 गोलले हराएका छन्। चेल्सी ब्रेन्टफोर्डसँग 2-0 गोलले पराजित भएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी दर्शक प्रतिक्रिया। समाचार पार्टी दर्शक प्रतिक्रिया समाचार पार्टीको बिहानी पखको बिहान नेपाली समयअनुसार 5 बजे प्रसारण हुने समाचारमा यहाँहरूले गर्नुभएका कमेन्टहरूलाई हामी समेट्ने प्रयास गर्छौँ। आज बिहानको समाचारमा जगन्नाथ शाह लेख्नुहुन्छ, प्रदेश सरकार हटाउनुहोस् र सङ्घीय सांसद सङ्ख्या घटाउनुहोस्, देश आफै विकसित हुँदै जान्छ भनेर लेख्नु भएको छ। त्यस्तै अर्का हाम्रा दर्शक पुरुषोत्तम पोखरेलले लेख्नु भएको छ, अब काम गर्नुपर्छ, आयात मात्र होइन निर्यात के गर्नु
गर्ने कुन चीज हाम्रो प्रकृतिले दिएको स्रोत पत्ता लगाउनुहोस्। यहाँ धेरै छन् तर आजसम्म कसैको आँखा गएन। अब प्रकृतिले दिएको खनिजहरू हाम्रो देशमा प्रचुर मात्रामा पाइन्छ, त्यसका लागि विज्ञको सहयोग लिई अगाडि बढ्नुहोस्, सफलता सम्भव छ भनेर सायद उहाँले नेताहरूलाई र राजनीतिक दलका नेताहरूलाई र पार्टीहरूलाई भन्नुभएको हुनसक्छ। एकजना युजरले लेख्नु भएको छ, रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टी देशको ढुकढुकी र हामी जस्तो न्यूनस्तरीय जनताका लागि उहाँको गतिविधि लगायत देशको हितमा रहेको छ र रविको विचार उहाँले गरेको गतिविधि र यो देशमा कसैले गर्न नसकेको एउटा उच्च सम्मानप्रति हामी जस्तो करोडौँ जनताको समर्थक रहेको छ र विश्वास छ यो देशमा अरूले बनाएको घाउलाई रवि लगायत राष्ट्रिय स्वतन्त्र पार्टीले मलम लगाउने आशा गर्दछौँ भनेर लेख्नु भएको छ। त्यस्तै क्षितिज नामका एकजना दर्शकले हामीलाई कमेन्ट गर्नुभएको छ, तपाईँहरूलाई मुख्य समाचार बनाउने आउँदैन, किसान मजदुरको आन्दोलन पहिलो समाचार बन्नुपर्छ, पहिचानको निम्ति बघेको रगत दोस्रो समाचार बन्नुपर्छ, हरेक न्यायपूर्ण लडाईँ मुख्य समाचारको अग्रपङ्क्तिमा आउनुपर्छ, नेताले के भन्यो, के उद्घाटन गर्यो, कहाँ भ्रमण गर्यो त्यो सबैलाई पछि ठाउँ दिनुपर्छ, हरेक न्यायपूर्ण लडाईँलाई पहिलो प्राथमिकतामा राख्नु र त्यस लडाईँमा आम सहभागिता भयो भने नेपाल प्रगतिको दिशामा अगाडि जान सक्छ नभए सक्दैन भनेर क्षितिजीले हामीलाई कमेन्ट गर्नुभएको छ। क्षितिजी यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै हाम्रा अर्का दर्शक रत्न अधिकारी लेख्नुहुन्छ, 500 र 1000 नोट बन्द गर्ने निर्णय सरकारले गर्यो भने देश र जनताका लागि इतिहासमै ठुलो उपलब्धि हुनेछ भनेर लेख्नु भएको छ। समाचार पार्टी दर्शक प्रतिक्रिया आजका लागि यति नै। यहाँहरूले पनि तलको कमेन्ट बक्समा आफ्ना कुराहरू, आफ्ना प्रतिक्रियाहरू, विभिन्न समाचारमा तपाईँलाई लागेका कुराहरू सभ्य र सही तरिकाले विश्लेषणात्मक रूपमा कमेन्ट गर्नुहोस्। हामी ती कमेन्टहरूलाई टपक्क टिपेर आम नेपाली भाषी जो देश तथा विदेशमा बसेर हामीलाई हेरिरहनु भएको छ त्यहाँसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। फेक आइडीबाट असभ्य भाषाहरू तपाईँले प्रयोग गर्नुभएको छ भने त्यस्ता कमेन्टलाई हामी वास्ता गर्ने छैनौँ। हवस् त, समाचारपार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।